र मैले पनि प्रधानमन्त्रीसँग अस्ति मात्रै बसेर कुराकानी गरेँ कि यदि तपाईँले राम्रो काम गर्नु भएन भने भ्रष्टाचारका विरुद्धमा र जनतालाई सेवा सुविधा दिने कुराको सन्दर्भमा तपाईँको ध्यान गएन भने औँलो ठडिनेछ। अहिले दुई ठाउँको चुनावले जुन परिणाम दिएको छ त्यसले ठुला पार्टीलाई झस्काउनु पर्दछ, सतर्क बनाउनु पर्दछ, कमी कमजोरी कहाँ रह्यो त्यो खोज्नु पर्दछ, त्यो हामीले पनि खोज्नु पर्दछ, अरूलाई मात्रै भन्ने होइन। हामीले वास्तवमा कसरी हामीले राम्रो गर्ने, कसरी इमान्दारिताका साथ अगाडि बढ्ने, कस्तो नीति लिएर अगाडि बढ्ने हो, कस्तो विचार लिएर अगाडि बढ्ने हो, कस्तो काम गरेर अगाडि बढ्ने हो, कस्तो व्यवहार गरेर जनताको मन जित्ने हो, यी सबै कुराहरूको सन्दर्भमा हामीले सही निष्कर्षमा सही शिक्षा हासिल गर्नुपर्दछ। चुनावले नै हामीलाई सङ्केत गर्दछ।